नमस्कार, स्वागत छ दर्शकवृन्द सधैँ आज पनि यहाँहरूको माझमा कार्यक्रम नीति तथा सुशासन लिएर कार्यक्रम सञ्चालिका म राधा रिमाल उपस्थित भइसकेकी छु। यहाँलाई अवगत छ मैले तपाईँहरूको माझमा तीन तहका सरकारका गतिविधिहरू प्रस्तुत गर्दै आएको छु, सङ्घीय सरकारका, स्थानीय तहका सरकारका र प्रदेश तहका सरकारका। आज म विशेष गरेर स्थानीय तहको सरकार गोदावरी नगरपालिकाको सेरोफेरोबाट गोदावरी नगरपालिकाका गतिविधिहरू प्रस्तुत गर्दैछु। गोदावरी नगरपालिका एउटा धार्मिक, सांस्कृतिक, आफ्नै महत्त्व र इतिहास बोकेको ऐतिहासिक नगरपालिका हो। यो धेरै गाउँ बस्तीहरू मिलेर बनेको छ, वास्तवमा ठुलो सहरहरू पनि छैन, ग्रामीण भेगमै यो नगरपालिका छ, नयाँ नगरपालिका पनि हो। सिंहदरबारको अधिकार घर दैलोमा आएको अनुभूति गरेका छन्। प्रशासन क्षेत्र कसरी चलिरहेको छ, विषयगत शाखाहरू सबै छन्, 22 एकल अधिकारहरू दिएको छ राज्यले, तीमध्येका सबै शाखाहरू चलायमान छन् या छैनन्, स्थिति परिस्थिति कस्तो हो र समस्या र चुनौती के छन् भन्ने विषयमा आज म विशेष कुराकानी गर्न गइरहेको छु प्रमुख प्रशासकीय अधिकृत कृष्ण प्रसाद जोशीज्यू। आउनुहोस्, दर्शक पनि हामी कुराकानीमा छौँ। तपाईँ आउनुभएपछि धेरै कामहरू अहिले स्थानीय तहमा आएका छन्, यो ठुलो नगरपालिका हामीले देखेका छौँ, अस्त व्यस्त भिडम्भाडको माझमा तपाईँ हुनुहुन्छ, के त्यस्ता परिवर्तनहरू गर्नुभयो? हिजोको जो प्रमुख प्रशासकीय हुँदा गर्न सकेका कामहरू के भए र यहाँ चुनौती र समस्या कस्ता छन्, केही जानकारी गराइदिनुहोस्। धन्यवाद। म यहाँ लगभग यो 75 भदौदेखि म यहाँ आएको हो, र त्यो बेला भर्खर मात्रै कार्यक्रमहरू अगाडि बढेको अवस्था थियो र सबै काम अगाडि बढ्न सकेको अवस्था थिएन। म आएपछि नगरसभाले स्वीकृति गरेको जुन अख्तियारी छ, जुन योजनाहरू छन्, तिनलाई क्रमागत हिसाबले हामीले अगाडि बढाएका छौँ। शिक्षा, स्वास्थ्य, विकास निर्माणका कामहरू, महिला विकासका कार्यक्रमहरू लगायत आम जनताका लागि बनाएका जुन योजनाहरू छन्, यिनी हामीले कार्यान्वयनमा लगेका छौँ र अब यी कार्यान्वयनहरू सम्पन्न भएर आउने अवस्थामा छ। काम गर्ने सवालमा यहाँ तत्कालीन अवस्थामा तपाईँका विषयगत शाखाहरू सबै छन् कर्मचारी समायोजन भइसकेको आउँदो पूर्ण होला? हो, हाम्रो चाहिँ अहिलेसम्मको एक्जिस्टिङ शाखाहरू त सबै छन्, तर अहिलेको समायोजन पछि अब हाम्रो आवश्यकता अनुसारको शाखाहरू पुनर्संरचना बनाउनु पर्ने अवस्था छ। जस्तै हिजो हामीले स्वास्थ्य शाखा मात्रै भनेर स्वास्थ्य शाखा छुट्टै छैन, अब अहिले यता हाम्रो प्रचलन आएको हिजो स्वास्थ्य शाखा हो, तर अहिले सामाजिक विकास शाखाभित्र राखिदिएको छ 2-3 शाखाहरूलाई। अब हामीलाई काम गर्दाखेरि अब सामाजिक विकास सेक्टर त हो, तर स्वास्थ्य शाखा नै भनेर राख्नुपर्ने अवस्था छ, शिक्षाको शिक्षा शाखा भनेर राख्नुपर्ने अवस्था छ, त्यसै गरेर हाम्रो बैठक शाखा छुट्टै बनाउनु पर्ने अवस्था छ, अब कानुन शाखाको पनि यहाँ जरुरी छ। त्यसैले हामीले यो विभिन्न शाखाहरूलाई अब संरचना यसलाई पुनः एउटा चाहिँ
अर्गनाइजेसन र यसको व्यवस्थापन सम्बन्धी सर्वेक्षण गरेर अब नयाँ एउटा नगरसभा अगाडि तयार गरेर नगरसभामा हामी स्वीकृतिको प्रोसेसमा छौँ। धेरै कामहरू, विकासका कामहरू वर्षा लागिसकेपछि अन्त अहिले पनि लाग्न लागिसक्यो, भटाभटी गर्नुपर्छ, अब बजेट सिद्ध्याउनुपर्छ भनेर धेरै लागिरहेको छ। यो नगरपालिकाले तोड्छौँ हामी त्यो रेकर्डलाई भनेर जनप्रतिनिधिहरूले वचनबद्धता दिनुभएको थियो। तपाईँले अन्तिम भुक्तानी कहिलेसम्म दिनुहुन्छ र सम्झौता गरेर कार्यान्वयन पछिसम्म कहिले समयमा लानुहुन्छ, यसको केही जानकारी गराइदिनुहोस्। अब मैले पटक पटक पनि भनेको छु र हामीले अब यो जेठ मसान्त असार मसा वैशाख मसान्तपछि सम्झौता गरेका छैनौँ र सम्झौताको क्रम अब हट्यो। अब जति पनि योजनाहरू गएका छन् सबै अनुगमन गर्ने, त्यसको मूल्याङ्कन गर्ने र भुक्तानी दिने र अब हामी चाहिँ असार 10 गते नगरसभा भइसक्यो, नगरसभा हुने अवस्था भए हुनाले त्योभन्दा अगाडि नै हामीले भुक्तानी दिइसक्छौँ। कति प्रतिशत काम सक्नु अहिले तपाईँ कामको भौतिक हिसाबले भनियो भने हाम्रो 80% भइसकेको छ र भुक्तानीको हिसाबले भनियो भने हाम्रो 60%को हाराहारीमा छ, किनभने भुक्तानी दिन बाँकी छ। अब निर्माण सम्पन्न भएर कामहरूको कार्य सम्पन्न भएर आउन बाँकी छ, त्यो यो महिनाभरि आउँछ र अनि हाम्रो प्रगति 20% किन हुन्छ त्यो काम भयो तर भुक्तानी गएको छैन, त्यो भएर चाहिँ यो आर्थिक प्रगति तल देखेको छ। अहिलेसम्ममा गुणस्तरको कुरा गर्दा हुनु त तपाईँ एउटा प्रमुख प्रशासकीय अधिकृतको नाताले पनि भन्नुहुन्छ होला, तपाईँलाई कस्तो लाग्छ, तपाईँ अनुगमनमा पनि मैले भएको छ कि छैन, कस्तो खालको कस्तो गुणस्तरको काम? प्रत्येक बुधबार हाम्रो नगरपालिकाबाट प्रत्येक बुधबार अनुगमनमा जान्छौँ, हाम्रो अनुगमन समिति छ, त्यो अनुगमन समितिले हेरेर ल सिफारिस नगरेसम्म हाम्रो भुक्तानी हुँदैन र मैले त झन् हरेक योजना नहेरेसम्म मैले दिँदैन र नर्मल्ली मान्छेले हेर्दाखेरि यो त राम्रो गरेछ भन्ने चाहिँ हुनुपर्छ र अहिले जतिसम्म पनि हेरियो मान्छेले हेरेर हुन्छ कि त्यसको नापजाँच त टेक्निकल हिसाबले गर्नुहुन्छ तर सामान्य नर्मल्ली हाम्रो कामको अभ्यासमा चाहिँ थाहा भइसकेको छ कि यस्तो काम गरे यो राम्रो हुन्छ भन्ने देखिन्छ पनि। हामीले एउटा आई इस्टिमेट आई इभ्यालुएसन पनि गर्न सक्छौँ, त्यसले चाहिँ पनि हामीले नर्मली मान्छेले हेऱ्यो भने पनि आहा हो त यो त राम्रै गरेको छ भन्ने थाहा हुन्छ। अहिलेको जमाना सबै एक्सपर्ट जस्ता भइसकेका छन्, एउटा सामान्य नागरिकले पनि यो राम्रो गरे यो नराम्रो गरे छुट्याउन सक्छ। त्यसै हामीले प्राविधिक लिएर पनि जान्छौँ, आवश्यक परे नाम जाँच गराउँछौँ, नपरे यो राम्रो छ भन्ने कुरा देखिन्छ त्यो आधारमा चाहिँ सिफारिस गरेर हामी भुक्तान दिन्छौँ र अहिलेसम्म यहाँको गोदावरी नगरपालिकाको जुन विकास निर्माणका कामहरू छन् एकदम गुणस्तरीय नै देखिरहेका छन्। त त्यसरी एउटा भनौँ यहाँले हुन त अघिल्लो कार्यान्वयन पछिमा लगि भन्नुभयो, एउटाले नीति नियम बनाएर बजेट विनियोजन गरेर गइसकेपछिको त्यो बाँकी रहेको कार्यकालमा तपाईँ आएर काम गर्दाखेरि त्यसमा केही अनुभूत भयो, तपाईँलाई सहजीकरण भएको छ कि सजिलो असजिलो परिस्थिति, एउटाले नीति नियम बनायो अर्कोले कार्यान्वयन पछि? मलाई त कुनै यसको असजिलो फिलिङ हुँदैन, मैले यस्तो यो मेरो लागि 12 नगरपालिका हो र मैले सबभन्दा पहिला 40 लाखको बजेट बनाउनमा एउटा नगरपालिका कुनै जाममा कार्यरत थिएँ त्यहाँबाट सुरु गरेको र त्यहाँ 40 लाखको बजेट बनाएदेखि अहिले झन्डै यहाँको चाहिँ 90 करोडको बजेट छ। अब यहाँ हुँदाखेरि अनि जनप्रतिनिधिका भावनाहरू, नागरिकका भाव, नगरवासीका भावनाहरू सबै समेटेर एउटा बजेट बनाइन्छ। बजेट बनाउँदाखेरि अब हिजो कार्यकारी अधिकृतज्यूले सहजीकरण मात्रै गर्ने हो बनाएको नगरसभाले हो, त्यस कारण हामीले कार्यान्वयनमा पनि कुनै अप्ठ्यारो छैन, हामी जे निर्णय भएको छ त्यसलाई चाहिँ एउटा ऐन नियमको परिधिभित्र रहेर कार्यान्वयन गरिदिने हो र त्यो कार्यान्वयनमा कुनै त्यस्तो असहजता भएको अवस्था छैन। यहाँले 12 नगरपालिकामा काम गरिरहेको कुराहरू अनुभव भएका कुरा गर्नुभयो, हिजो तपाईँ एकपछि मेयर हुनुहुन्थ्यो, त्यहाँको त चल्दा फुल्दा ब्युरोक्रासीले नै चलाइरहेका थियो, जनप्रतिनिधि थिएन भने अहिलेको जनप्रतिनिधिहरू आइसकेपछिको अवस्था र त्यो पहिलाको अवस्थामा अन्तर के छ? पहिलाको अवस्थामा कर्मचारीले चलाउँदा ध्यान दिनु परेको अवस्था मात्रै हो, एउटा चाहिँ त्यसलाई जीवन्त राखिदिनु परेको अवस्था हो, सबै नागरिकको भावना हामी समेटेर काम गर्न सक्ने स्थिति हुँदैन थियो, त्यसैले सर्वदलीय संयन्त्र पनि बनायो। त्यो बिचको कार्यकालको मैले एउटा आर्टिकल पनि लेखेको छु यो कसरी गयो नेपालको यो स्थानीय सरकार अहिलेसम्म आइपुग्दासम्मको अवस्थाको होइन। अब हिजो जब जनप्रतिनिधि हुनुहुन्थ्यो त्यो त्यसपछि फेरि हुनु भएन, बिचमा फेरि जनप्रतिनिधि मनोनयन पनि भयो, त्यसपछि बिचमा चाहिँ फेरि सर्वदलीय संयन्त्र बनाएर त्यो अगाडि बढ्यो र कार्यकारी अधिकारीलाई प्रमुख अधिकार दियो। त्यो बेला के थियो भन्दाखेरि हामीलाई काम गर्न असाध्यै डर लाग्थ्यो,
सबै काम गर्दा कहीँ ऐन कानुन नियम बिग्रिन्छ कि हामीले यहाँको जनभावना अनुसार काम गर्न सक्यो कि सकिएन त्यो जिम्मेवारी वहन गर्न अत्यन्त गाह्रो थियो। अहिले जनप्रतिनिधि आउनु भएको छ, अब उहाँहरूको भावनालाई नियमसङ्गत तरिकाले निर्णय गर्नुहुन्छ, निर्णय गरेपछि हामीले कार्यान्वयन गरिदिने हो। हिजो सबै भार थियो जन कर्मचारीमा भने अहिले त्यो भार सबै जनप्रतिनिधिमा केही भार गएर बाँकी हाम्रो कार्यान्वयनको भार मात्रै छ र हिजोको भन्दा अहिले एकदम सहज र सरल छ। मलाई सट्टै एउटा कुरो सोध्नु मन लागिहाल्यो, यति धेरै अथोरिटीहरू यति धेरै अधिकारहरू स्थानीय तहको प्रमुख प्रशासकीय अधिकृतता पाइरहेको अवस्थामा सानो सानो कुरामा पनि धेरै कर्मचारीहरू चुकिरहेका छन्। यहाँले देख्नुभयो विगतका दिनहरूमा पनि धेरै यही उपत्यकाभित्रकै नगर प्रमुख प्रशासकीय प्रमुखहरू पनि यस्ता भनौँ अब गल्ती के कसको भयो भन्दा पनि यस्ता कामहरू गरिएको गलत कुराहरूको चाहिँ आएका छन्। तपाईँको यसमा के छ भने कसरी जानुपर्छ? अब कर्मचारी तन्त्रले अथवा एक किसिमले तरफ नगएर हो अथवा सेवा बढी भएर हो कि अथवा त्यो बाली लाग्यो होला, मलाई अलिकति यसको जानकारी। अब यो सबै कुरो त प्रत्येक व्यक्ति पछि पनि फरक हुन्छ। जसले डर मानेर काम गरिरहेका छन् अथवा म नियम कानुन भित्र बस्नुपर्छ, मैले चाहिँ एउटा नगरवासीको सेवा गर्नुपर्छ र एउटा नीतिभन्दा विधिभन्दा म बाहिर जानुहुन्न भनेर जसले काम गर्यो तिनीहरूलाई त्यस्तो असजिलो छैन, परेका छैनन्। जसले चाहिँ अब म केही गरौँ मेरो चाहिँ धारणा कमाउने छ अथवा म केही गरौँ नै भन्ने भयो भने तिनीहरूलाई अप्ठ्यारो हुन्छ र त्यस्तो अवस्था छ। मैले भने नि हिजो हामी काम गर्दा मैले चाहिँ जनप्रतिनिधि नहुँदा पनि कति नगरपालिकाहरूमा एउटा कार्यकारी अधिकृत भएर काम गर्ने अवसर पाएँ र त्यस बेला कहीँनिर पनि एउटा जोखिमको काम अथवा यो चाहिँ जनप्रतिनिधिबाट हुने काम हो है भन्ने कुरामा र आफूलाई अप्ठ्यारो पर्ने गरेर हामीले काम गर्न सकेनौँ। बरु के गरियो भने त्यसलाई थाँती राखेर अहिले त जनप्रतिनिधि हुनुहुन्छ, उहाँहरूको नगर सरकार छ, अहिले उहाँले निर्णय गर्नुहुन्छ, निर्णय उहाँहरूको निर्णयलाई हामीले कार्यान्वयन गरिदिने हो। अहिले के छ भन्दाखेरि हिजोको अहिले त अप्ठ्यारो छैन, अब त नगर सरकारले गरिदिएका निर्णयलाई हामीले प्रमाणीकरण गरेर कार्यान्वयनमा लिने हो। र त्यस्तो हाम्रो के छ भने मैले यहाँ योभन्दा अगाडि पनि हामीले एउटा मैले सबै कर्मचारी राखेर शपथै खुवाइदिएको छु, हामी निस्वार्थ किसिमले सेवा गरौँ, भ्रष्टाचारलाई चाहिँ अन्त्य गरौँ भन्ने किसिमले र अनि त्यस्तो किसिमको लालसा चाहिँ छैन। अब भावना के हो भने दुईवटा कुराले मान्छे निजामती कर्मचारीमा प्रवेश गरेको छ, एउटा चाहिँ म मेरो चाहिँ राष्ट्र सेवा गर्छु भन्ने हो, राष्ट्र सेवासँगै मेरो जीवन पद्धतिलाई पनि अगाडि बढाउँछु, मेरो दिन काट्ने मेसो नै यही हो भन्ने हो। अब सामान्यतया के हो भने अहिले अब सुविधाका कुराहरू गर्ने हो भने त अन्यत्र विभिन्न देशहरूको तुलनामा नेपालमा एकदम कम छ सुविधा कर्मचारीलाई। अब कर्मचारी हुनुकै एउटा अहिले चाहिँ झन्डै यो मान्छेहरूको अहिले जुन किसिमको कर्मचारीतिर आकर्षण छ नि त्यो छैन, किन भन्दा यो कामको चाप धेरै अनि जताबाट पनि अहिले दोष आउने कर्मचारीमा तर हुने गल्ती अन्तैबाट यी धेरै कुराहरूले गर्दा आकर्षण चाहिँ एकदम सरकारी कर्मचारीमा पनि निजामती कर्मचारीमा आकर्षण घटेको अवस्था छ। तर हामीले जे गऱ्यौँ यहाँ जनता नगरवासीको लागि आफू जुन संस्थाबाट सेवा दिने हो त्योप्रति प्रतिबद्ध भएर मैले आफूले पनि त्यसरी सेवा गरेको छु। अब सुन्नुहोस् यहाँ जनता यति बेरमा आएको यदि विधिसम्मत छ र सबै भनेको क्राइटेरियाहरू पुरा गरेको छ भने एक मिनटमा काम हुन्छ, यहाँ टाइम नै लाग्दैन। छैन विधि नै पुगेको छैन भने काम हुन्न। तपाईँकोलाई एउटा योजना मूल्याङ्कनको योजनाको भुक्तानी लिन भन्नुहोस्, योजनाको भुक्तानी लिनका लागि प्राविधिक मूल्याङ्कन हुनु पऱ्यो, उपभोक्ता समितिले सार्वजनिक परीक्षण गराएको हुनु पऱ्यो, फोटो हुनु पऱ्यो, अनि त्यसको साथसाथै वडाको सिफारिस चाहियो र हाम्रो अनुगमन समितिको सिफारिस चाहियो। ल सबै कागजात यहाँ आएको छ भने तुरुन्तै चाहिँ हामीबाट हुन्छ, गएर लेखामा भुक्तानी हुन्छ र स्वीकृत बजेट हुनु पऱ्यो। अब बजेट स्वीकृत हुन्न अनि भनेका कागजातहरू पुरा भएका हुन्नन् अनि कसरी गर्ने, त्यसो भए बेलामा चाहिँ काम ढिलो हुन्छ। सिस्टमले आएको काम हाम्रो मेसिनरी कर्मचारी तन्त्र भनेको मेसिन सम्झौँ कि, एउटा मिलमा तपाईँले काँचो गहुँ हाल्नुभयो भने त्यसलाई फालिदिन सक्छ मेसिनले, तर त्यो जुन सुकेको गहुँ उसको मात्र पुग्नुपर्ने अवस्था छ भने खुरुक्क पिठो बनाइदिन्छ। हो मेसिन हो हामी सायद हेर्नु होला, कुनै पनि नगरपालिकामा कर्मचारीहरू निदाइरहेको अवस्था पनि देखा छौँ, मिडियामा आइसकेको हुन्छ, यसलाई तपाईँले के भन्नुहुन्छ? तपाईँको नगरपालिकामा तपाईँको कर्मचारी यहाँ भएकालाई त त्यो भयो होला, देशैभरि रहेका
सरकारी कर्मचारी भएपछि धेरै कुरा मान्छेहरूलाई झुलाइ दिने अनि निदाई दिने यो चाहिँ के कर्मचारीको अब मलाई अब मैले भने नि अरू त व्यक्ति विशेषमा पनि भर पर्छ है अब हाम्रो यहाँ कर्मचारीहरू निदाउनुहुन्न निदाउनु त निदाउनुहुन्छ घर राति निदाउनुहुन्छ यहाँ कार्यालयमा चाहिँ निदाउनु भएको छैन है र यहाँ चाहिँ हाम्रो त्यस्तो छैन कसैलाई दुःख दिने नियत पनि छैन हामी त हाम्रो यहाँ धारणा के छ भने प्रत्येक नगरवासीको यो इन्स्टिट्युसनको उद्देश्य नै नगरवासीको सेवा गर्ने हो आफ्नो क्षेत्रबाट कसरी सेवा गर्ने भनेर जुटिरहेको अवस्था छ र हाम्रो के हो भन्दाखेरि भावना चाहिँ भावना अनुसार हुन्छ अब हामी सेवक हौँ एउटा नागरिकको सेवा गर्नुपर्छ तर के हो भने विधि पद्धति छ विधि पद्धतिमा रहेर जानुपर्छ कहिलेकाहीँ विधि पद्धतिका कुरा गर्दा थोरै ढिलो पनि हुनसक्छ दसवटा काम राम्रो काम छिर्दाखेरि एउटा नराम्रो काम छिर्न सक्छ यदि सहज बनाइदियो भने पनि त्यही नराम्रो काम नछिरोस् भनेर यहाँको कतिपय कुराहरू छानबिन गरेर त्यसलाई चाहिँ छानिएर अगाडि जाओस् भन्ने र हाम्रो कहिलेकाहीँ त्यो मात्रामा ढिलो हुनसक्छ नत्र अन्यथा ढिलो गर्नुपर्ने कारण हुँदैन तत्कालीन अवस्थामा तपाईँको नगरपालिकामा समस्या छन् धेरै समस्या छन् एक त यो के हो भने जनप्रतिनिधिहरू आएको अब दुई ढाई वर्ष भयो नयाँ नगरपालिका यो समायोजन भएर दुई एघारवटा नगरपालिकाबाट आएको अवस्था हो विकास निर्माण भन्ने हो भने गर्नुपर्ने काम धेरै छ अनि अर्को भर्खर समायोजन भयो यो कर्मचारी व्यवस्थापनकै अब कसरी जाने अगाडि बढ्ने भन्ने कुरो भयो र अनि क्षमता अभिवृद्धिका कुराहरू छन् विधि र कानुनलाई चाहिँ कार्यान्वयन गर्दाखेरि हामी त्यो किसिमको क्षमता चाहिन्छ अब हामीलाई स्थानीय सरकार सञ्चालन ऐनले दिएका प्रशस्त अधिकारहरू छन् तिनको कार्यान्वयन गर्नुपर्ने अवस्था लगायतका हाम्रो विकास निर्माण यहाँ धेरै कुराहरू संस्थागत गर्नुपर्ने अवस्था पनि छ ऐन कानुन नियम बनाउनु पर्ने छ यी थुप्रै समस्याहरू नगरपालिकामा छन् तपाईँलाई के लाग्छ धेरै जस्तो ठाउँहरूमा प्रमुख प्रशासकीय अधिकृत अनि लेखा अधिकृत र नगर प्रमुख नै अतिथि भएर जानुभएको हुन्छ त्यति बेला चाहिँ जनताले सेवा कसरी पाएको छ तपाईँले एकदमै राम्रो भन्नुभयो तर म धेरै ठाउँ अतिथि हुन जान्न र मैले त यहाँ हाम्रो नगर प्रमुखज्यूलाई बोलाउँछन् उपप्रमुखज्यूलाई बोलाउँछन् उहाँहरू जानुहुन्छ होला र प्राय के हो भने बोलाउनेले पनि नबोलाइदियो हुन्छ कि जहाँ रिजल्ट ओरिएन्टेड छ बोलाउने त्यहाँ गयो अब मेरो त पुरानो अनुभव पनि छ बोलायो किन बोलाउँछन् मलाई मान गरेर होइन मलाई माया गरेर होइन त्यहाँ गएर पैसा बोलिदिएला यहाँ यसो होला भन्ने अपेक्षा हुन्छ अब त्यो किसिमले हामीले बोल्न पनि सकिन्न एउटा योजना छनौटको आफ्नै रुल छ एउटा पद्धति छ त्यस कारण चाहिँ मेरो तर्फबाट के छ भने हामी कहाँ त अन्त गर्छन् होला हामी कहाँ लेखा पनि जानुहुन्न म पनि जान्न हामी आफ्ना कार्यालयका मिटिङहरू र जानै पर्ने कार्यक्रमहरू बाहेक हामी गएर कतै अतिथि बन्ने गरेको छैन स्थानीय तहलाई धेरै अधिकार पनि दिएको छ नेपालमा युवाहरू अब लगभग केही वर्षमा नरहने एउटा ट्रेन्ड चढिसकेको छ रहँदै भने पनि बाह्र पास गरिसकेपछि विदेश जानुपर्छ भन्ने एउटा मनस्पटक बोलाइसकेका छन् स्वदेशमा स्वरोजगार दिनका लागि यो स्थानीय तहको सरकार गोदावरी नगरपालिका त्यस्तो केही भूमिका खेल्नु एकदम छ गोदावरी नगरपालिकाले नम्बर एक चाहिँ यो जुन युवाहरू अब बाहिर नजाउन् र एउटा स्वदेशभित्रै रहन् भन्ने हिसाबका लागि सबभन्दा उत्पादनमूलक र अनि औद्योगिक क्षेत्रमा युवाहरूलाई चाहिँ इन्गेज गराउनका लागि हामीले एउटा उद्योग र यस्ता औद्योगिक क्षेत्रको यो स्थापनाका लागि पनि हामीले पहल गरिरहेका छौँ र अब त्यसका लागि चाहिने जनशक्ति उत्पादनका लागि हामीले विभिन्न तालिमहरू यस्तो यो क्षमता अभिवृद्धिका कार्यक्रमहरू पनि राखेका छौँ भने अनि एउटा युवा सम्बन्धी एउटा डाटा लिएर कति कुन अवस्थाको कति पढेको छ त्यसको एउटा अभिलेख राख्ने र त्यसपछि यो श्रम अहिले प्रधानमन्त्री स्वरोजगार कार्यक्रम छ नि हो यसको लागि पनि प्रभावकारी कार्यान्वयनका लागि नगरपालिका अगाडि बढेको छ अहिले चाहिँ हामीले अहिले तत्काललाई हामीले प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत हरेक वडामा चाहिँ निवेदन आयो म बेरोजगार छु भन्ने निवेदनहरू सङ्कलन गरियो त्यो सङ्कलनपछि अब हामीलाई कुन कार्यक्रम दिएपछि यिनीहरू कुन योजनामा चाहिँ संलग्न हुन सक्छन् र रोजगारी पाउँछन् भनेर हामी योजना छनौटको प्रक्रियामा छौँ योजना छनौट त तपाईँले भनि नै हाल्नुभयो यसमा आगामी वर्षमा गोदावरी नगरपालिकाले कुन चाहिँ विषयलाई फोकस गरेर कुन चाहिँ विषयलाई प्राथमिकता आधारमा बजेट बनाउनु छ अब हाम्रो नारा नै छ राम्रो गोदावरी हाम्रो गोदावरी हाम्रो गोदावरी राम्रो गोदावरी र अहिले हाम्रो के हो भने जुन चाहिँ क्षेत्र अहिले अलिकति अविकसित अवस्थामा छ त्यो क्षेत्रलाई आधार मानेर हामीले योजनाहरू बनाउँदैछौँ भने मूल के हो भने
यहाँको गरिबीलाई अन्त्य गर्नका लागि कुन कुन योजनाले कृषि उत्पादनले बढाउँछ कि औद्योगिक उत्पादन कि अथवा पर्यटन विकासका कुरा, एक ठाउँ पर्यटन विकासको एउटा कार्यक्रम राख्यो भने त्यहाँ त्यो गाइड चाहिन्छन्, त्यो गाइडको तालिम दिनु पऱ्यो, त्यहाँ चाहिँ व्यापार हुन्छ, व्यापारको चाहिँ वातावरण बनाइदिनु पऱ्यो अनि त्यहाँ पनि रोजगारीको सिर्जना हुन्छ। त्यसै गरेर चाहिँ एउटा पर्यटकीय क्षेत्रका रूपमा गोदावरीलाई अगाडि लिनुपर्छ र औद्योगिक क्षेत्रका रूपमा पनि अगाडि लिनुपर्छ भनेर नगरपालिका त्यसलाई फोकस गरेर अब अगाडि बढ्दैछ। अहिले कर्मचारी समायोजन भइसकेपछि सम्पूर्ण विषयगत शाखा कर्मचारीहरू पर्याप्त छन् तपाईँले? अहिले अब अलिकति वडा कार्यालयमा अभाव छ, अरू त हाम्रो शाखागत लगभग पुगेको छ। धेरै वडा अध्यक्षहरूको गुनासो छ, वडा अध्यक्षहरूको गुनासो चाहिँ कम्तीमा पनि विनियोजन भएका सानातिर 50,000 to 5,00,000 चाहिँ योजना त्यहीबाट फरफार होस् होइन, हामीले त्यो भुक्तानी नै दिन पाउँ भन्ने छ। तपाईँले कर्मचारी व्यवस्थापन गर्न सक्नुहुन्छ, सरकारको एउटा नीति पनि छ होइन? अब यस्तो छ, सरकारको नीति होला छ तर कानुनी प्रावधान अहिलेसम्म भइसकेको अवस्था छैन। वडामा चाहिँ सलेपा राख्ने अनि त्यसपछि त्यहाँ त्यही योजनाहरू जुन स्वीकृत भएका योजना त्यहीँबाट कार्यान्वयन गर्ने, विषयगत शाखाहरूलाई पनि अख्तियारी दिने र उहाँहरूको बजेट विनियोजन गरेर त्यहीँबाट खर्च गर्ने, नगरपालिकामा चाहिँ एउटा प्रतिवेदन दिने र हामीले एउटा अनुगमनका हिसाबले काम कति भयो प्रगति भयो भनेर जाने हो, यसको एउटा वैधानिक कानुनी तरिकाले चाहिँ अगाडि आउनुपर्ने, त्यो आइसकेको अवस्था छैन। भने अर्कोतिर के छ भने दिन त दियो, अहिले पनि वडाको अवस्था 50,000 के योजना हुन्छ, 50,000 अहिले एउटा ढुङ्गालाई 2,000 पर्छ, 25 ढुङ्गा किनेर योजना सकिन्छ। अनि अर्को कार्यक्रम भन्यो यो सही गरायो त्यहाँबाट फलानु कार्यक्रम उपलब्धि के ल, अहिलेसम्म यो नगरपालिका जति पनि हाम्रा कार्यक्रमहरू भएका छन् उद्यमताशीलताका, ती सबले रोजगारी पाउनु पर्थ्यो, सिक्यो बस्यो। अनि सङ्घ संस्थाहरूले पनि सहयोग गर्नुपर्ने के हो भने त्यो के भएको छ भनेर फलो गर्ने हो कि, त्यो छैन आफूले कार्यक्रम चलायो छोड्यो गयो। अब यो अवस्थाले गर्दाखेरि उन्नति हुँदैन र अहिले हामीले वडामा दिएका जति पनि काम छन् 25,000 to 50,000 अहिले हामीहरूको मार्गदर्शनै छ नि, 5,00,000 तल योजना नराख्नु भन्ने छ। यहाँ 50,000 to 1,00,000 कहाँ आउँछन्? यसले के गर्छ भने पैसोको उपलब्धि हुँदैन, देखिनु पऱ्यो योजना, त्यसले प्रभाव गरिबीमा कहाँनिर चाहिँ माथि उकास्यो अथवा सामाजिक हिसाबले त्यसले कहाँनिर प्रभाव पार्यो हो त्यो हेर्नु पऱ्यो हामीले। त्यस कारण 5,00,000 सानो योजना सकेसम्म नहोस् र सानातिना यस्ता कुराहरूलाई छुट्टै एउटा पाटो बनाएर अगाडि बढ्नुपर्छ भन्ने हो। र वडा कार्यालयमा जब हामी सम्पूर्ण अधिकार दिनेछौँ भने एउटा कानुन बन्नु पऱ्यो, कानुनमा समाहित भएर अब वडाबाट यसरी सञ्चालन हुने भनेर आउनु पऱ्यो, वडाको स्ट्रक्चर बन्नु पऱ्यो र वडालाई निकासा दिने सिस्टम आउनु पऱ्यो कि, त्यो आइसकेको अवस्था छैन र अर्कोतिर क्षमता पनि छैन वडामा अहिले, त्यो नभएपछि अब हामीले यसलाई कार्यान्वयन गर्न अलिकति कठिन परेको छ। तपाईँको यो गोदावरी नगरपालिकामा धेरै दिन ठप्प थियो सडक पनि र जनताहरू आन्दोलित भएका छन्, के कस्ता प्रोसेसहरू चाल्दै हुनुहुन्छ, अब कहिलेसम्म बाटो, अब यो बाटो कहिलेसम्म बन्छ भन्ने विषय मैले भन्ने विषय परेन, यो केन्द्रीय राष्ट्रिय स्तरको बाटो हो, नगरपालिकाभित्रको बाटो भए, नगरपालिकाले हेर्ने कार्यक्षेत्र भएको बाटो भए हामी अहिलेसम्म एउटा नयाँ ढाँचाले पिचै गरिसक्थ्यौँ र हामीले नगरपालिकाको तर्फबाट लागि परेका छौँ, माथि अनुरोध गरेका छौँ यो छिटो हुनु पर्यो काम भनेर, र यहाँको नगरवासीको भावना अनुसार छिटो यो बाटो बनोस् भनेर एकदम हामीले ताकेता गरिरहेको अवस्था छ। अब यो कहिलेसम्म बन्छ, यो मैले केन्द्रलाई पनि यतिभित्र बन्छ भनेर लेखेको अवस्था त छैन उहाँहरूले पनि, तर अब बनाउँछौँ भन्ने प्रतिबद्धता आएको छ। तपाईँको तर्फबाट सुझाव दिनुपर्दा केन्द्रीय सरकार र प्रदेशिक सरकारलाई के छ? अब मैले केन्द्रीय सरकारलाई के सुझाव दिन सक्नु, अब म जस्तो सिम्पल एउटा कार्यकारी अधिकृत, तर कुरो के हो भन्दाखेरि इन्फर्मेसनहरू अथवा त्यहाँ भएका नीति निर्णयहरू एकदम समयमा जाउन् र स्थानीय तहसम्म पुगुन् र स्थानीय तहमा परेका समस्याहरूलाई पनि कसरी यो समाधान हुन सक्छन् भन्ने कुरो त्यहाँबाट पनि बेला बेलामा मार्गदर्शन भयो भने अलिकति राम्रो हुन्छ। र प्रदेशले पनि अब आफ्नो एउटा के छ भने प्रदेश पनि आफै पहिला सशक्त हुनु पऱ्यो, प्रदेश सरकार सशक्त भइसकेपछि स्थानीय आफ्नो क्षेत्रभित्रका जुन स्थानीय तहहरू छन् यिनको सबलीकरण सशक्तिकरण कसरी हुन्छ र यिनबाट प्रभावकारी सेवा कसरी जान्छ, यहाँ गएका विकासका कामहरू
प्रत्यक्ष जुन हाम्रो लक्ष्य हो जुन उद्देश्य हो त्यो अनुसार कार्यान्वयन भएका छन् कि छैनन् यसलाई अलिकति वाचडका रूपमा पनि हेर्नुपर्ने अवस्था छ र त्यसलाई चाहिँ एकदम सहज तरिकाले अगाडि बढ्ने र जुन चाहिँ स्रोत साधन कम भएको नगरपालिका छ त्यसलाई अलिकति स्रोत साधनमा पनि सहयोग गर्नु त अझ राम्रो हुन्छ भन्ने मलाई लागेको छ। तपाईँको तर्फबाट भन्नुपर्दा गोदावरी नगरपालिकाका कर्मचारी र जो जनता हुन्छन् सेवाग्राहीहरू उनीहरूको लागि के छ? मलाई अब कर्मचारी साथीहरू त सबै आफ्नो शाखामा हुनुहुन्छ, उहाँहरू जुटिरहनु भएको छ, जुड्नुहोस्। यहाँ परिश्रमको फल कहीँ पनि खेर जाँदैन, आफ्नो हाम्रो एउटा कर्तव्य हो, दायित्व हो, अझ जुट्नुहोस्, आफ्नो चाहिँ उसमा राम्रो गर्नुहोस् आफ्नो कार्यक्षेत्र अनुसार। अब अहिले हिजो मात्रै मैले माथि समाचार सुनिरहेको थिएँ, अब एउटा शाखा प्रमुखले कार्यकारी अधिकारीसँग प्रमुख प्रशासकीय अधिकारीसँग पनि करार सम्झौता गर्ने आइसक्यो। अब हरेकलाई हरेकको रिजल्ट देखाउनुपर्छ आफ्नो क्षेत्रमा, एक कुरो छ, र उहाँहरू जुटिरहनु भएको छ, राम्रो छ। नगरवासीको पनि खालि नगरपालिका भनेको के हो भन्दाखेरि हाम्रो बुझाइ एकदम कमजोर छ, नगरपालिका मेयर उपमेयर प्रमुख प्रशासकीय अधिकारी त्यहाँको शाखा प्रमुख मात्र होइन, होल नगरपालिका भनेपछि हाम्रो यहाँ जन्मने एउटा नागरिक यहाँ बस्ने सबै नागरिक पनि एउटा नगरपालिकाको कम्पोनेन्ट हो र यो नगर बनाउनुमा उहाँको पनि भूमिका हुन्छ। हामी नगर राम्रो बनाऊँ भन्ने उहाँहरू लिएर बजेट चाहिँ एक ठाउँ गिटी ढुङ्गा बालुवा भनेर उतै बगाइदिने अवस्था आयो भने यो नगर बन्दैन। हामी त के हो एउटा मिडिएटर मात्रै हो, यता बजेट हुन्छ, एउटा नीति हुन्छ, कार्यक्रम हुन्छ, त्यसलाई चाहिँ नगरवासी सामु पुर्याइदिने एउटा माध्यम हो, तर त्यसको रिजल्ट देखाउने काम नगरवासी प्रत्येक नगरवासीको हुन्छ। न विकास आयो ल विकास अर्काको निर्भर परेर म विकास हुन्छ, म गएर टोल टोलमा एउटा इन्जिनियर पठाएर मात्र विकास हुँदैन, उहाँहरू जुट्नु पऱ्यो, राम्रो काम हाम्रो ठाउँमा देखाउनु छ भन्नु पऱ्यो। बरु हामीले गल्ती गर्छौँ भने उहाँहरूले चाहिँ भन्नु पऱ्यो ल यहाँ गल्ती भयो भनेर, तर उहाँहरूले आफ्नो जे काम गर्नुहुन्छ त्यही समाजमा एउटा परिवर्तन आउने, समाजमा उन्नति हुने, समुन्नति हुने र एउटा चाहिँ आर्थिक सामाजिक हिसाबले राम्रो हुने खालले उहाँहरूले काम गरिदिनु भयो र समग्र हामी पनि नगरपालिका हो भन्ने बुझ्नुभयो भने यहाँ यो नगरपालिका समृद्ध बन्न सक्छ, साँच्चै गोदावरी हाम्रो गोदावरी राम्रो गोदावरी हुनसक्छ। धेरै धेरै धन्यवाद छ, अत्यन्तै भिडभाडका बिचमा हुनुहुन्थ्यो, व्यस्त हुनुहुन्थ्यो, फेरि पनि यहाँको जस्ताको जस्तै वस्तुगत स्थितिको बारेमा विशेष जानकारी दिनुभयो। तपाईँको अझै रहेको कार्यकाल तपाईँको समयमा जनताले राम्रो सेवा पाउनु, मुस्कानसहितको सेवा दिन सफल हुन् र सफल हुनुहोस् भन्ने शुभकामनाका साथ हार्दिक धन्यवाद ज्ञापन गर्छु। हस्, धन्यवाद। दर्शकवृन्द, आज मैले गोदावरी नगरपालिकाको सेरोफेरोबाट गोदावरी नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत कृष्ण प्रसाद जयसीज्यूसँगको कुराकानी यहाँहरूको माझ प्रस्तुत गरेँ। गोदावरी नगरपालिकाका कार्य र गतिविधिहरू के कसरी अगाडि बढिरहेका छन्, कर्मचारीहरूले दिनुपर्ने सेवा मुस्कानसहितको सेवा दिन सफल भएका छन् या छैनन् र जनताहरूले कति समयमा सेवा पाउँछन् यहाँ आइसकेपछि, यिनै विषयमा ब्युरोक्रासीसँग आज कुराकानीहरू भयो। हामीले तिनै तहको सरकारका गतिविधिहरू यहाँहरूको माझ प्रस्तुत गर्ने गरेका छौँ, जस्ताको तस्तै भए गरेका गतिविधिहरू आम जनसमुदायसम्म लैजाने हाम्रो जमर्को हो, बाँकी काम तपाईँहरूको। तपाईँको नगर राम्रो नगर, तपाईँको नगर हाम्रो नगर र एउटा समृद्ध नगर र एउटा सुशासित नगर बनाउन तपाईँ हामी जनता जनार्दनको पनि आफ्नो ठाउँबाट भूमिका र आफ्नो तहबाट आफूले गर्नुपर्ने कर्तव्य पालना गर्दै यो देशलाई सुखी नेपाली र समृद्ध नेपालका नारा बोकेका र सपना देखेका हामी नेपाली हाम्रो इच्छा र चाहना पुग्नका लागि यहाँहरू पनि आआफ्नो तह अनि तबकाबाट लाग्न जाग्नु जरुरी छ भन्दै कार्यक्रम सञ्चालिका म राधा रिमाल र क्यामेरामा सन्दीप गुरुङका साथ आजको लागि निर्धारित समय सकिएको छ। गोदावरी नगरपालिकाको सेरोफेरोबाट बिदा हुन्छु, यहाँहरू टेलिभिजन हेर्दै रहनुहोला। हस्त, नमस्कार।